नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष लाइभ, यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित यो घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर सम्पूर्ण राजनीतिक दलहरूको महाधिवेशन या राष्ट्रिय सम्मेलनहरू लगभग अब अन्तिम चरणमा छ। राजनीतिक दलहरूको यो एक किसिमको यो चाड भनौँ या उहाँहरूले जसरी उहाँहरूले 5-5 वर्ष 3-3 वर्ष 2 वर्षमा जसरी उहाँहरूले यो आफ्नो एउटा महाधिवेशन राष्ट्रिय सम्मेलन गरे, यसले एउटा नयाँ नेतृत्व र केही परिवर्तन रूपान्तरण र केही राजनीतिक एजेन्डा र केही पार्टीका सैद्धान्तिक विषय वैचारिक विषयमाथि मन्थन गहन छलफल गर्ने प्रयास गरियो। तर समग्रमा हेर्दा पुस्तान्तरण रूपान्तरणको कुरा गरिए पनि कङ्ग्रेसभित्र पनि त्यो देखियो। तर त्यसले अब कति सार्थकता ल्याउँछ, त्यसको परिणाम के आउँछ त्यो त आगामी दिनमा थाहा हुन्छ। किनभने गगन विश्वप्रकाश लगायतका केही युवा पुस्ताका चर्चित अनुहारको इन्ट्रीले नेपाली कङ्ग्रेसमा एक किसिमको ऊर्जा त थपेको छ। तर त्यो ऊर्जा कति चाहिँ त्यसको रिजल्ट आउट आउँछ, अर्थात् त्यो ऊर्जाले चाहिँ कति चाहिँ एनर्जी दिन्छ, त्यो भने अब हेर्न बाँकी छ। विशेषतः माओवादी केन्द्रको पनि राष्ट्रिय सम्मेलनको तयारी छ। प्रचण्डको विकल्प देखिएको छैन, कङ्ग्रेसमा शेरबहादुर देउवाको विकल्प देखिएन, एमालेमा केपी शर्मा ओलीको विकल्प नदेखिरहँदा यी मूलधारको राजनीतिक दलहरूको नेतृत्व परिवर्तन नहुनुको पछाडिको कारण के हो? यति धेरै भ्रष्टाचार, व्यतिथि र यो राजनीतिक व्यवस्थाप्रति या राजनीतिक दलहरूप्रतिको फ्रस्ट्रेसन हुँदा पनि जनता अहिले पनि मौनता साधेर बस्नुको कारण के हो? र अहिलेको यो समग्र परिस्थिति हेर्दा देश कहाँ जाँदैछ, के हुँदैछ, यो राजनीति अब कसरी यो गाँठो फुक्छ? झन्डै 2 वर्ष भयो संसदले काम गर्न सकिरहेको अवस्था छैन। तर सबैको ध्यान चुनाव मात्रै भन्ने, चुनावबाट मत ल्याए पनि आखिर त्यो संसदमा पुग्दा गति र मती हेर्दा फेरि त्यो केही टेरपुच्छर नलागेको जस्तो यो देखिन्छ। यस्तो परिस्थितिबाट राजनीतिक दलहरूको चाहिँ यो अकर्मण्य नेता हो या नेताहरूको अदूरदर्शिता, यसै विषयमा आज केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका निम्ति राजनीतिक विश्लेषक एवं प्राध्यापक हामीसँग हरिदर्शन श्रेष्ठ हुनुहुन्छ। उहाँलाई म यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ श्रेष्ठज्यू। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब राजनीति विषयवस्तु समग्र देशको अवस्थालाई यहाँले हेर्दै हुनुहुन्छ, विभिन्न विषयवस्तुमा अध्ययन गरिरहनु भएको छ, लेक्चर पनि हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ यहाँ आफै, विभिन्न विषयवस्तुको ज्ञान यहाँसँग छ। आज त्यो ज्ञानलाई म कोट्याउने प्रयास गर्नेछु। प्लिज। श्रेष्ठज्यू, अहिलेको यो राजनीति व्यवस्था भनौँ या राजनीतिक दलहरू जुन गतिमा जुन दिशामा हिँड्न खोजिरहेका छन्, यसले के सङ्केत गरिरहेको छ? उहाँहरू जान खोजिरहेको कहाँ हो? के देखिरहनु भएको छ? उहाँहरूको गन्तव्य सही छ कि छैन? मिसन सही छ कि छैन? के छ यहाँको प्रेडिक्सन, यहाँको एनालाइसिस के गरिरहनु भएको छ तपाईँले भन्नुहोस् त। अब यस्तो छ, मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अब यो अलिकति हामी पछाडि जानुपर्ने हुन्छ होइन। किन भन्दाखेरि हामीले जहाँ आज हामी पुग्यौँ आखिरमा यही दलहरूले कहीँ नेतृत्वमा यो परिवर्तन भयो होइन। तर के हो त भन्दाखेरि व्यवस्था चाहिँ हामी परिवर्तन गरिराख्यौँ। भन्नुहोस् न, 3 सालमा काङ्ग्रेस स्थापना भयो, त्योदेखि आज तपाईँ 77 साल भन्दाखेरि झन्डै 75 वर्ष हामीले राजनैतिक परिवर्तनमै हामीले हाम्रो समय बितायौँ। त्यसबाट हामी सफल पनि भयौँ। सफल किन भयौँ भन्दाखेरि संसारमै राजनीतिक परिवर्तनबाट पराकाष्ठमा पुगेको भने त गणतन्त्रै हो, डेमोक्रेटिक गणतन्त्र होइन। त्यहाँ त हामीले पुग्यौँ नि। तर त्यसबाट नागरिक चाहिँ अथवा देशले चाहिँ निकास पायो, राजनीतिक निकास चाहिँ भयो, देशबाट निकास भएन होइन। अब त्यो चाहिँ किन भएन भन्दाखेरि हामी 46 सालमा फर्किनुपर्छ जस्तो लाग्छ। बहुदलीय बेला यो आन्दोलन भएको बेला 46 सालमा, किनभने 46 सालमा हाम्रो सिफ्ट भयो भने त पोलिटिकल टोटल सिस्टम चाहिँ सिफ्ट भयो। निर्दलीयबाट हामी बहुदलीयमा भनेको डेमोक्रेसीमा आयौँ, जुन हामीले चाहिँ खोजेका थियौँ, मल्टी पार्टी सिस्टम। 2003 सालको चाहिँ एजेन्डा त्यही थियो होइन। त्यहाँ आइसकेपछि चाहिँ अब हाम्रो एजेन्डा, हाम्रो पर्सेप्सन, हाम्रो एक्सन फरक हुनु पर्थ्यो। फरक हुनु पर्थ्यो। जस्तो हामीले यतिखेर गणेश मानजीलाई सम्झिनुपर्छ। गणेश मानजीले 2टा चिज त्यतिखेर, एउटा गरेर देखाइदिनु भएको थियो, अर्को बोल्नु भएको थियो। 46 किन उहाँ कमान्डर हुनुहुन्थ्यो त होइन। त्यो परिवर्तन त उहाँकै नेतृत्वमा भयो होइन। अनि त्यो नेतृत्व भइसकेपछि पहिलो प्रधानमन्त्री जुन बन्नु पर्थ्यो नि, उहाँको लागि अफर पनि थियो, बन्नु पर्थ्यो र त्यो चाहिँ एक्सपेक्टेड उहाँ नै हुनुहुन्थ्यो। जनताको चाहना पनि थियो, जनताको चाहना पनि त्यही थियो होइन। तर उहाँले त्यतिखेर त्यो प्रधानमन्त्री लिइदिनु भएन होइन। तर आज पनि हामी सबैले, हाम्रा नेताहरूले सबैले गणेश मानजीलाई भन्दा त्याग भन्छौँ कि होइन।
तर मेरो व्यक्तिगत विचारमा चाहिँ उहाँको त्यो त्याग होइन, त्याग त उहाँले 7 सालमा गर्नुभयो अथवा 3 सालमा गर्नुभयो। जतिखेर उहाँ सरदारको नाति सरदार हुन सक्थ्यो नि, उहाँ त त्यतिखेर निरङ्कुश शासककै हैसियतमा रहन सक्नुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँले त्यो त्याग गर्नुभयो। तर 46 सालमा चाहिँ उहाँले एउटा चिज के बुझ्नुभएको थियो भने, जस्तो तपाईँले इन्डियाकै कुरा गर्नुहोस्, इन्डियाको जुन आन्दोलन भयो नि र त्यो उनीहरूको र हाम्रो फरक छ आन्दोलन, उनीहरूको जुन ब्रिटिस एम्पायरलाई फिर्ता पठाए 1947 वाला 1947 पठाइसकेपछि महात्मा गान्धी हुन सक्थ्यो नि त प्रधानमन्त्री। तर उहाँ पनि त्यागी निस्किनु भयो। उहाँले त्याग होइन, उत्तराधिकारीलाई त्याग होइन, त्यही त यसलाई त्यागसँग हामीले रोक्नु भएन। त्याग त हामी सबैले गर्छौँ त्याग, कुनै न कुनै। तर राइट पर्सनलाई उहाँले अगाडि सार्नु हो। त्यस कारणले बेसिक अब हामीले बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि उहाँले के रियलाइज गर्नुभयो भने मैले विद्रोहको राजनीति गरेँ, म सत्ता परिवर्तन व्यवस्था परिवर्तनको लागि राजनीति गरेको, मेरो होल मैले त्यही सिकेँ त्यही प्रयोग गरेँ होइन, त्यसैमा म अभ्यस्त छु। त्यसका अब 46 सालपछि त्यो त प्राप्ति भइसक्यो। अब राजनीतिक अर्को ट्र्याकमा जाओस्, विद्रोह होइन। अब त तपाईँले समृद्ध नेपालको कुरो गर्नु पर्यो नि, विकसित नेपालको कुरो एक्सनमा जानु पर्यो। हो, विकसित नेपालको कुरा गर्नु पर्यो होइन। अनि त्यसको नेतृत्व त त्यस्तै मान्छेले गर्नु पर्थ्यो। जस्तै एउटा विद्वानले नेतृत्व गरे 46 साल आउँदैन थियो नि त, किन? त्यो त विद्रोही तपाईँको क्यारेक्टरिस्टिक सबै जनतालाई तपाईँले त्यसमा समाहित गर्न सक्नु पर्थ्यो। लडाको स्वभावको मान्छेले लडाइँ गर्न जाने, युद्ध लड्न जाने मान्छेले त त्यहाँ गएर बौद्धिकता कुरा गरेर छैन, लड्न जाने त हतियार चलाउन जानु पर्यो। त्यस कारणले 46 सालभन्दा पहिलेको जुन खालको क्यारेक्टरिस्टिक चाहिँ थियो नेतृत्वमा, 46 सालपछि त्यो फरक हुनु पर्थ्यो। उहाँले त्यही भन्नुभयो, म होइन किशुनजी, किनभने उहाँभन्दा अलिक फरक किशुनजीलाई देख्नुभयो होला, भिजनरी हुनुहुन्थ्यो, देख्नुभयो होला। अब त्यो किशुनजीले फेरि देखाउनु पनि त भयो नि, उहाँले जुन त्यो ट्रान्जिसनको पिरियडमा उहाँले कति छिटो कति सजिलो कति छिटो त्यो ट्रान्जिसन गर्नु होइन र। ल संविधानकै कुरा गरौँ नि त, एउटा रेजिमबाट अर्कोमा आउँदा त्यति सजिलोसँग हामीले संविधान बनायौँ होइन, तर पछि हामीले 2टा संविधान सभामा जानु पऱ्यो नि त। हो नि, भनेपछि त किशुनजी त त्यो हिसाबले त त्यतिखेरको लागि त ठिक मान्छे हुनुहुँदो रहेछ नि त। हो, त्यस कारणले उहाँले त्यो सन्देश दिन खोज्नुभयो, राइट पर्सन राइट प्लेस। ठिक छ। अब यो अहिले चाहिँ के देखिरहनु भएको छ, जस्तो अहिले 2000 पछिल्लो घटनाक्रम 46 सालको यहाँले कोट्याइरहनु भएको छ, बौद्धले व्यवस्था आयो, त त्यो बिचमा धेरै अब उतार चढाव भयो, बागमतीमा कति पानी भएको त्यसको अब लेखाजोखा समय कालखण्ड र परिस्थितिले गरेर एउटा इतिहास बनिसकेको छ। तर सम्झनाले त्यो फेरि इतिहासलाई बेला बखतमा सम्झिनुपर्छ। तर 2062-63 को जनआन्दोलनको एउटा उभारले ल्याएको परिवर्तन, लोकतन्त्र या अन्तरिम संविधान या त्यसपछिको चाहिँ गणतन्त्र या विभिन्न इलेक्सनबाट आजको परिस्थितिसम्म पुग्दा अब चाहिँ जानुपर्ने गन्तव्य के हो त? किनभने गणतन्त्र आयो, संहिता भन्यो, संहिता आयो, धर्मनिरपेक्षता भन्यो, त्यो पनि हामीले लियौँ, संविधानमा कयौँ फन्डामेन्टल राइट्सदेखि लिएर हामीले कयौँ राजनीतिक आफ्ना सबै स्वार्थ पुरा गर्ने सबै लिइसक्यौँ हामीले। अब त राजनीतिक अधिकार पनि सुनिश्चित भयो, अब चाहिँ गन्तव्य के हो त? हो, त्यही भने मैले त्यसैसँग जोड्न खोजेँ। त्यस कारणले हामी परिवर्तित होइन, हाम्रो पर्सेप्सन हाम्रो एक्सन परिवर्तन हुनु पर्थ्यो। त्यही भएकोले म फेरि उतै जान्छु, गणेशमानजीले के भन्नुभयो भने अब राजनीतिक क्रान्ति सिद्धियो, अब सामाजिक र आर्थिक क्रान्ति गर्नुपर्छ भन्नुभयो नि उहाँले होइन। तर तपाईँ आजसम्म आउनुभयो भने आजसम्म अब तपाईँले पार्टी लिडरसिप, हाम्रो चाहिँ संस्कार, हामीले बोल्ने चिज, हाम्रो एक्सन सबै तपाईँले हेर्नुहोस् त। 46 सालभन्दा पहिले बोलेको चिज र आज यो अधिवेशनमा भाषण दिएको चिजमा तपाईँले केही तार्किक फरक देख्नु भएको छ? जिस्टमा के शैली फरक भयो होला, शब्दहरू अलिअलि फरक भयो होला, तर हामीले व्यक्तिकै कुरा गरिरहेछौँ, हामीले विरोधकै मात्रै कुरा गरिरहेछौँ होइन र। बनाउने भन्दा भत्काउने मात्रै छ, खालि हामीले नराम्रो चिज मात्र देखाइरहेछौँ, यो भएन यो गरेन होइन। तर 46 सालभन्दा आजसम्म आउनुभयो भने अनुहार केही फेरिया छ त? यिनै पात्र यिनै प्रवृत्ति नेतृत्व फेरिया छ होइन, तर अनुहार त उही छ नि त। अब किनभने हामीले त्यो जुन चरित्र परिवर्तन हुनुपर्थ्यो नि त होइन। गणेशमानजीले भन्नुभयो जस्तो हाम्रो अब रोल फरक भयो भनेर हामीले महसुस गर्नुपर्छ। सधैँ एउटा हिरो भइरहनु न, एउटा भनौँ न फिल्मको एक्टर सधैँ एक्टर हुँदैन। ऊ त अब समय आएपछि कहिले बाउको रोल खेल्नु पर्ला, कहिले आमाको रोल खेल्नु पर्ला, कहिले साथीको रोल खेल्नु पर्ला, त्यो रोल अनुसार भने जस्तो यहाँले बडो महत्त्वपूर्ण विचार यहाँले दिइरहनु भएको छ। जस्तो अहिले परिस्थिति हेर्ने भने यत्रो राजनीतिक उपलब्धि आयो,
तर जनतामा निराशा म देख्छु। हेर्नुहोस्, तपाईँले पनि अनुभूति गर्नु होला, एउटा सर्वसाधारण नागरिक आफै पनि यसो चिन्तन मनन गर्दाखेरि सेल्फ रियलाइजेसन एक किसिमको आफूले पनि हेर्दा वास्तवमै यही हो कि किन यस्तो भयो, के भयो, कहाँनिर बिग्रियो, कहाँनिर चाहिँ यो मिलेन, या अलिकति अब्स्ट्याकल, अलिकति अप एन्ड डाउन, एउटा जिगज्याग जस्तो, यो निराशा बढी नै देख्छु क्या म। तपाईँलाई के लाग्छ भन्नुहोस्? हजुर, होइन पक्का हो। अब यो चाहिँ हेर्नुहोस्, अब यो फेरि किन निरन्तर चलिरहेछ त? यो चलिरहेछ नि, मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो अहिले पनि अधिवेशन त तिनैवटा पार्टीको भइरहेछ नि त, होइन? अहिले पनि अधिवेशनमा अथवा कुनै पनि आम सभामा गएर बोल्दाखेरि ताली केमा बज्छ भन्नुहोस् त मलाई? गाली गऱ्यो भने। किनभने हेर्नुहोस्, हामीलाई जनतालाई के यसरी अव्यस्त बनाएको छ कि हाम्रो दिमागले ताली बजाउने भनेको त्यो गाली गर्दा, नेगेटिभ कुरा गर्दा मात्रै हो भन्ने हामी अव्यस्त भइसक्यो। ताली नै त्यसरी बज्छ के, बुझ्यो नि? म एउटा उदाहरण दिन्छु तपाईँलाई। हेर्नुहोस्, पहिले अब तपाईँले त त्यो अनुभव गर्नु भएन होला, होइन? यो वातावरण क्रिएट गर्ने, होइन? वातावरण क्रिएट गर्ने। पहिले सिनेमा हलको एउटा इक्जाम्पल दिन्छु कि मैले। सिनेमा हलमा टिकट लिने ठाउँ हुन्थ्यो। त्यो टिकट लिने ठाउँ चाहिँ अब अहिलेको जेनेरेसनलाई त थाहा हुँदैन। त्यतिखेर तपाईँको हार्डली 1.5-2 फिटको एउटा सुरुङ जस्तो हुन्थ्यो कि, च्यानल जस्तो, होइन? अनि यता पनि पर्खाल बनाएर अनि त्यो टिकट दिने ठाउँ चाहिँ सानो गोलो बनाएको ग्रिल हुन्थ्यो यसरी, अनि त्यहाँ एउटा पाल हुन्थ्यो। त्यो पालमा तपाईँले यसरी हात छिर्ने, यसरी मुठी कसेपछि त्यो हतपत बाहिर नआउने। हेर्नुहोस् है, विश्व जति अथवा जय नेपाल 4-5वटा, होइन? अनि सिट त्यहाँ 350 देखि 400 हुन्छ सिट, होइन? एकदमै चलेको फिल्ममै पनि अब त्यो ठाउँै त्यति छ, त्यहाँ 50जनाभन्दा बढी मान्छे अट्दैन क्या त्यो ठाउँ, त्यो कुना, होइन? अनि त्यहाँ मान्छे पहिले लाइन बस्छ, होइन? लाइन बसिसकेपछि अब टिकट बाँड्ने टाइम आउँछ नि, टिकट बाँड्यो भनेपछि त्यहाँ ब्ल्याक भन्ने चलन थियो त्यतिखेर, होइन? ब्ल्याकमा बेच्ने, ब्ल्याक उनीहरूको एउटा सङ्गठन जस्तै हुन्थ्यो। अनि 10-15जना उनीहरू हुने प्रत्येक हलमा, अनि उनीहरू यताबाट चढ्थ्यो, होइन? सर्टेज गरिदिनु, होइन? अनि 20-25 मिनट त्यो दन्दार ढोलमा त अब टिकट त सबै बिचिसक्यो भन्ने ठान्ने वातावरण बनायो नि, अनि टिकट सिद्धियो भन्ने थियो। हेर्नुहोस्, 50जना मान्छे लाइन बसिया छ, हात छिराएपछि त्यो हातै बाहिर आउँदैन पैसा र त्यो टिकट लिएपछि, होइन? अनि त्यसपछि त्यो लाइन बसिया सबै मान्छे त्यो ब्ल्याकको खोजीमा जान्थ्यो कि। अब मैले यो उदाहरण, हेर्नुहोस्, अब त्यसबाट फाइदा कसलाई हुन्थ्यो त भन्दाखेरि अञ्चलाधीशलाई फाइदा हुन्थ्यो, सिडिओलाई फाइदा हुन्थ्यो, पुलिसलाई फाइदा हुन्थ्यो, हल मालिकलाई, होइन? हल मालिकलाई फाइदा हुन्थ्यो, त्यहाँको त्यो लोकल, होइन? उनीहरूलाई फाइदा हुन्थ्यो। अनि जनता त अब त्यो टिकट साँच्चै सिद्धियो भन्ठान्नेमा पार्यो नि त वातावरण। त्यसरी नै हेर्नुहोस्, अहिले हाम्रोमा सबभन्दा ठुलो तपाईँले भन्नु न, निराश भए पनि किन परिवर्तन भइरहेको छैन त? किन प्रेसर छैन नि त? किन उनीहरू परिवर्तन हुनुपर्ने अवस्था आएको छैन त भन्दाखेरि हामीले 46 सालपछि, फेरि 46 सालपछि पनि हामीले निरन्तर एउटा चिज के राख्यौँ भने प्रत्येक नेपाली राजनीतिमा संलग्न हुनुपर्छ भन्ने जुन मान्यता थियो नि, पञ्चायत व्यवस्था ढाल्नलाई त सबै संलग्न नभइकन ढल्छ त व्यवस्था। त्यसकारणले त्यसमा संलग्न गर्न जरुरी थियो। त्यही बिपी बाबुले गर्नुभयो, त्यही गणेश मानजीहरूले गर्नुभयो, होइन? 46 सालपछि त सबैले आफ्नो आफ्नो काम गर्ने हो नि, होइन र? तर सबै राजनीतिमा तर हामीले के गर्यौँ? ट्रेड युनियन बनायौँ। हेर्नुहोस् है, शिक्षक, इन्जिनियर, सबै भयो न, सबै। अब तपाईँ कोही इन्डिपेन्डेन्ट मान्छे छ त? स्वतन्त्र व्यक्ति भेट्नु अदालतमा सबै तपाईँको सुन्नुहोस्, अब भनेपछि त हामीले यस्तो गऱ्यौँ कि जनता सबै दलीय भयो, दलका मान्छे भयो। अनि नेताले अब दल भनेपछि त तपाईँको TOR हुन्छ, कोड अफ इथिक्स हुन्छ, होइन? अनि नेताले जे भन्छ तपाईँलाई त्यसैमा लाग्ने हो नि, होइन? अनि हामीलाई त्यो टिकटको मैले भने नि, हो त्यसरी नै त्यो एउटा वातावरणमा हामी आफूमा लडिराख्ने, बुझ्नु भएन? अनि परिवर्तन चाहिँ गर्नु नपर्ने, होइन? अब भर्खर तपाईँले न्यायाधीशको कुरा गर्नुभयो, होइन? हाम्रो के भन्छ, हाम्रो के थियो त भन्दाखेरि तपाईँले आन्दोलन गर्न पाइँदैन, पाइन्छ त? पाइँदैन, होइन? जुनसुकै पनि न्यायालयले न्याय गर्न सक्छ, होइन? कसैले पनि न्याय आफ्नो के अरे कानुन आफ्नो हातमा लिन पाइँदैन भन्ने मान्यता हो नि। किन पाइँदैन भने न्याय गर्ने त्यहाँ छ है, तिमीलाई अन्याय पर्यो भने तिमीले गर्ने होइन, अन्तिम मान्छे त छ, अन्तिम त छ। तर त्यो भयो त हाम्रोमा। न्यायाधीशले के गर्यो यसपालि? न्यायाधीशले के गर्यो भन्नुहोस् त?
मान्छे किचेर मान्छे मरेपछि सडकमा सुतेर हडताल गर्ने जनता जुन अवस्थामा आइपुर्याएको छौँ नि न्याय माग्नको लागि, न्यायले त्यही भएन, न्यायाधीशले हडताल गर्यो। आफै भनेपछि कानुन हातमा लिनुहुन्न भन्ने संस्थाले त्यसको नेतृत्व गर्ने मान्छेले नै बन्धक बनाएर कानुन हातमा लियो होइन। ऊ त कानुनको प्रोसेसमा गएर नि ऊ त हडताल गर्यो। जसले त्यसको प्रिडिक्ट गर्नुपर्छ वकिल, अनि वकिलले अहिले केही गरिरहेछ भनेपछि अब हामीले जनतालाई कानुन हातमा लिनु हुँदैन। तिमीले चाहिँ त्यस्तो केही भयो भने त्यो हुलदङ्गा त्यस्तो गर्ने होइन, सिस्टममा जाने भन्ने अब हामीसँग कुनै नैतिक आधार रह्यो त? राष्ट्रको, राज्यको भनौँ न, राज्यको रह्यो त? रहेन। हो त्यस कारणले यो जुन खालको वातावरण हामीले क्रिएट गरिरहेछौँ नि होइन, र प्रत्येक मान्छेलाई संलग्न गर्ने, मैले एउटा उदाहरण दिन्छु। हाम्रोमा के भन्छ जात थियो, पहिले जात थियो नि, क्षुद्र थियो, अक्षुद्र थियो, बाहुन, नेवार होइन थियो। अब यो राजनीतिक एउटा क्रान्तिले अथवा सचेतनाले जात भन्ने त रहेन नि, अहिले छ र छैन नि जात भने। जातको तपाईँ लेख्दा चाहिँ लेख्नुहुन्छ, तर रेस्टुरेन्टमा छिर्दा थाहा हुन्छ त? तर हिजो त थाहा हुन्थ्यो नि, तपाईँले छुने जात नछुने जात हुन्थ्यो नि। तर आज फेरि दुईवटा हामीले जात बनाएका छौँ। त्यो के एउटा राजनीतिक जात, राजनीतिक जात होइन, तपाईँ काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि के हो होइन। अब अर्को चाहिँ के हो भन्दाखेरि पैसा हुने र पैसा नहुने। किनभने शिक्षा र स्वास्थ्य होइन, शिक्षा र स्वास्थ्य त सबभन्दा निजी चिज हो नि, बेसिक राइटको कुरा हो। तर आज तपाईँले पैसा हुनेले पाउने शिक्षा र पैसा नहुनेले पाउने शिक्षा, पैसा हुनेले पाउने स्वास्थ्य र पैसा नहुनेले पाउने स्वास्थ्य बनाएनौँ हामीले। विभेद हो, त्यही त भने। यत्रो यो असन्तुष्टि हुँदा, यत्रो यो विभेद हुँदा पनि जनता किन मौन? अहिले यसको मलाई सठिक जवाब दिन्न प्लिज। म तपाईँसँग सठिक जवाब चाहन्छु है अब, किनभने हामीसँग समय कम हुन्छ, किनभने हामीसँग अब 30-35 मिनट पनि छैन। मलाई एउटा कुरा भन्नुहोस् त, जनताको यो अहिलेको निराशाको बात कहिले फुट्छ? के लाग्छ तपाईँलाई, फुट्छ या फुट्दैन? जस्तो यत्रो धेरै चर्को विरोध छन्, विभिन्न राष्ट्रिय महत्त्वका एजेन्डाहरू छन्, कैयौँ छन्, राजनीतिक दलहरू भ्रष्टाचारका ठुल्ठुला काण्ड आए, तर यी दलले भन्यो भने जनता आउँछ, स्वस्फूर्त जनता आउँदैन। यसको मतलब के हो? अघि मैले तपाईँले भने नि, हामीले यसरी अभ्यस्त बनाइसकेका छौँ होइन। उठ भने उठ, बस भने बस। किनभने मिसिन जस्तै हो मान्छे भने, मिसिन जस्तो। एउटा तपाईँलाई एक्जाम्पल दिन्छु कि मैले, साङ्लो, मैले एक्जाम्पल दिने गर्छु, म पढाउने साङ्लो के साङ्ला, साङ्ला भन्छ होला, एउटा किरा हुन्छ नि साङ्ला होइन। त्यो साङ्ला यहाँ आयो भने हामीले के गर्छौँ? हामीले त्यसलाई मार्छौँ, हामी मार्छौँ, हातले टिपेर फाल्छौँ। अब त्यही साङ्ला यहाँ आयो, अब तपाईँ अमेरिकन यहाँ बस्नु भएको छ भने तपाईँ के गर्नुहुन्छ? तपाईँ 4 कोस पर बाट्नुहुन्छ डरले। त्यसका स्कुलिङ यो अभ्यस्त हुने भन्ने के। अब किनभने हामीले साङ्ला किरा भनेर मात्रै बुझाएको छौँ, हाम्रो स्कुलिङ त्यही छ होइन। तर उसले चाहिँ त्यो ब्याक्टेरिया बोक्ने मिसिन हो भनेर बुझाएको छ कि। हेर्नुहोस् है, हो त्यस कारण तपाईँले जसरी स्कुलिङ गर्नुहुन्छ, मान्छेलाई जसरी अभ्यस्त गर्नुहुन्छ, मान्छे त त्यसरी नै प्र्याक्टिस गर्ने हो होइन। त्यस कारणले यो यसरी अभ्यस्त हामीले गऱ्यौँ 46 सालपछि होइन। सबैमा हामीले राजनीतिक एउटा एक किसिमको अवेरनेस चाहिँ ल्यायौँ, तर त्यहाँबाट पछि हामी चाहिँ कुन बाटो जाने भन्ने क्लियर भएन। खालि राजनीतिलाई नै सङ्गठित हुनुपर्छ। अहिले तपाईँको पार्टीहरूको होड के देखिन्छ थाहा छ? सदस्यता घटाउने होइन, उहाँहरू सदस्यता बढाउने देखिरहेको छ कि हामीले। प्रत्येक जनतालाई राजनीतिमा ल्याउने। त्यस कारण 46, त्यही भने मैले 46 सालभन्दा पहिलेको जुन पोलिटिकल निड थियो नि, 46 सालपछि त्यसैले हामीले निरन्तरता दिनु नै दुर्भाग्य भयो कि हो। त्यस कारणले अब यसको निकास के भन्नुभयो नि, निकास के हो भने अब हामीले यो बहस गर्न थाल्नु पर्यो। अब बहस के हो भने किन होइन, किन हामीले राजनीतिक परिवर्तनको पराकाष्ठ, यसको मतलब यो पोलिटिकल सिस्टम ठिक छैन होइन होइन, अर्को हिसाबले पनि अहिले गएको छ नि त बहस त। तर त्यो होइन, त्यो रेट्रोएक्टिभ हुनै सक्दैन, किनभने संसारको इभिडेन्सले के देखाएको छ भने यो जतिको राम्रो व्यवस्था त अरू छँदैछ। फर्कने भने त सुसाइडल होइन हो। त्यो भएकोले अब हामीले फर्केर हेर्नु पर्यो। यत्रो हामी राजनीतिक परिवर्तन गर्न सक्ने नेतृत्व हुँदाहुँदै देशले चाहिँ किन निकास पाएन, जनता समृद्ध किन भएन होइन हो। त्यसको कारण हामीले खोज्नु पर्यो। अब मलाई सोध्नुहुन्छ भने कारण भनेको जुन राजनीतिक
हाम्रो चाहिँ चरित्र छ, राजनीतिक व्यवस्था छ, राजनीतिक अभ्यास छ, त्यसलाई परिवर्तन हामीले नगर्नु नै हाम्रो लागि दुर्भाग्य हो। त्यसकारण लेट भएको छैन। आजबाट मैले त यसपालि हेर्नुहोस्, यसपालि यो अधिवेशनहरू तिनटै ठुलो पार्टीको थियो नि, मेरो एक्सपेक्टेसन र मैले चाहिँ सबैजनालाई मैले चाहिँ भन्ने के गरेका थिएँ भने अब हामीले जे गऱ्यौँ गरिसक्यौँ, गल्ती भयो जे भयो होइन, त्यसको हामीले भोगी पनि होइन भोगी पनि रहेछौँ, समीक्षा गरौँ। अब हामीले पोलिटिकल पार्टिजहरूको गभर्नेन्स सिस्टम चेन्ज गरौँ। त्यो भनेको के हो भने जुन भातृ संस्थाहरू हामीले राखेका छौँ, जुन शुभेच्छुक संस्थाहरू राखेका छौँ, जुन चाहिँ जनतालाई सदस्य बनाउने होडमा हामी गएका छौँ, त्यसलाई छोडिदिनु पर्यो। तर उहाँहरूले त्यो भएन भने त हामी त मरिहाल्छु पो भने प्रचण्डले भने सुन्नु भएन। त्यही त हो, यो सिस्टमै रहँदैन, यो पार्टी सिस्टम नै रहँदैन, दल नै हुँदैन त्यो बिना त भने किन भन्नुभयो त उहाँले? हो, त्यस कारणले जतिखेरसम्म हाम्रो नेतृत्वमा अथवा यस्ता नेता हुन्छन् अनि तपाईँले चेन्ज के तपाईँले खोज्नुहुन्छ, किनभने हामी टाढा जानै पर्दैन यहाँ। अहिले त तपाईँको यो आइटी सिस्टमले, इन्फर्मेसन टेक्नोलोजीले हामी अमेरिकाको कुरोहरू गरिरहेछौँ होइन, ब्रिटेनको कुरा हाम्रै नेताहरूले गर्छन्। त्यहाँ कहाँ छ त? त्यहाँ पार्टी छ नि त। तर उहाँहरू देखिन्छ कति बेला चुनावमा मात्रै, चुनावमा मात्रै देखिन्छ। फेरि एजेन्डा बेस हुन्छ नि उहाँहरूको, फेरि अरू देखिँदैन। खै ठिक छ, बडो महत्त्वपूर्ण यहाँले विचार गर्नुभयो। अब कुरा गरौँ अहिलेको यो त भयो एउटा व्यथितिको विषय। हजुर, यत्रो हुँदा पनि जनताको साइलेन्ट हामी देखिरहेका छौँ। दलहरूको कुरा गरौँ, अहिलेको गठबन्धन बन्यो, गठबन्धनले सरकार चलाइरहेको छ, संसदको अवस्था हामीले हेरेका छौँ, अदालतको तपाईँले अघि पनि कुरा कोट्याउनु भयो। अब यो विभिन्न पार्टीभित्र अहिले महाधिवेशन चलिरहेको छ, पार्टीको कुरा गरौँ, एमालेमा परिवर्तन देख्नुभयो कि भएन? तपाईँले के एनालाइसिस रह्यो? कङ्ग्रेसको महाधिवेशनलाई पनि तपाईँले नजिकबाट हेर्नु भएको छ, माओवादीको अब भोलि छोडी पर्सिबाट उहाँहरूको राष्ट्रिय सम्मेलन हुँदैछ। यो तिनटै दलको मकसद भनेको नेतृत्वमा यिनै पात्र, अहिलेको जो नेतृत्व छ उहाँहरूलाई नै रिपिट गरेर आएको हामीले देख्यौँ। त्यो म्यान्डेट देखिन्छ पनि, माओवादीले पनि भनि पनि सक्यो उहाँहरूका नेताले, अहिले हामी प्रचण्डलाई नै स्वीकार्ने। फेरि 5 वर्ष, मिनिमम 5 वर्ष यिनै नेता जो अहिले पनि उहाँहरू नै हुनुहुन्छ, हिजो पनि उहाँहरू हुनुहुन्थ्यो, अबको 5 वर्ष पनि उहाँहरू नै नेतृत्वको वरपर रहँदा यो दल र यी दलका नेताले देश बनाउँछन् भन्ने आशा तपाईँलाई छ? तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ श्रेष्ठजी? हो, त्यस कारणले मैले चाहिँ के हो भने हेर्नुहोस्, त्यो आश अब हामी गर्ने स्थितिमा अब नहुनुपर्छ। किनभने 46 सालपछि आज त 32 वर्ष भयो नि त, होइन र? 32 वर्ष भने कम समय होइन नि त, हो र? हो, त्यो भएकोले अब अझै पनि हाम्रा नेताहरूले बोलेको तपाईँले हेर्नुभयो भने, ल कुनै पनि नेताले बोलेको तपाईँ हेर्नुहोस् न, उहाँहरूले अब मेरो यो देशको रोडम्याप यो हो भनेको छ र, अब मेरो पार्टी जसरी चलेको छ त्यसरी नै चलेर त रिजल्ट त छैन भन्ने कुरो त सबैलाई थाहा छ भनेपछि अब चाहिँ मेरो पार्टीको रोडम्याप यो हो भने तपाईँले सुन्नुभएको छ र? सुनेको छैन। आफ्नो पार्टीको कुरा कसैले गरिरहेछ र? सबैले खालि अरूको कुरो गरेर यो ढिस्कानो यो होइन। त्यो भएकोले चाहिँ अब यो अहिलेको नेतृत्व होइन, अहिलेको नेतृत्वबाट अब चाहिँ निकास हुन्छ जस्तो मलाई लाग्दैन। तर यसो भन्दै फेरि मैले के भन्नुपर्छ भने यो जुन अहिले रूपान्तरण र पुस्तान्तरणको कुरा भएको छ नि होइन, अब आउने जुन पुस्तान्तरण भनौँ अथवा अब आउने नयाँ लिडरसिप भनौँ, हामीले त्यो लिडरसिपमा हामीले त्यो देख्न सक्छौँ त भन्ने अर्को प्रश्न आउँछ फेरि, होइन? प्रश्न त त्यस कारणले अब मैले हेर्दा चाहिँ के हो भने यो जुन हाम्रो पोलिटिकल स्कुलिङ भयो, त्यो स्कुलिङमा प्रचण्डदेखि लिएर के अरे अहिले अखिल क्रान्तिकारीका विद्यार्थी नेता शेरबहादुरजीबाट अहिलेको चाहिँ नेभी सङ्घको अध्यक्ष भन्नुहोस् अथवा तरुणको होइन, अथवा ओलीबाट त्यो तपाईँ सुन्नुहोस् त, केही फरक देख्नुहुन्छ? केही फरक सुन्नुहुन्छ ल? टिभीमा तपाईँले कतिजनालाई बोलाउनु भयो होला, सुन्नुहुन्छ? त्यसको तार्किक त केही फरक छैन नि। अब जुन बेलासम्म भिजनको कुरा आउँदैन नि, भिजन जुन बेलासम्म अब हामी पास्ट होइन फ्युचर होइन, राजा भन्ने त इतिहासको पानामा पढ्ने चिज हो, त्यसको विवाद गर्ने हो र टेलिभिजनमा। राणा शासन भनेको इतिहासमा पढ्ने चिज हो, त्यो त सिद्धिसक्यो, त्यसमा विवाद गर्ने हो र आज। तर हामी के गरिरहेछौँ त? त्यही देखाइरहेछौँ नि, अधिनायकवादका कुराहरू छौँ, प्रक्रियावाद। हाम्रो 5वटा जति शब्द छ कि सबै हामीले बोल्यौँ, अधिनायकवाद, प्रतिक्रियावादी, अर्को प्रतिक्रान्तिकारी,
अब जो प्रधानमन्त्री भए पनि प्रतिगमनकारी सुन्नुहोस् न, अब यही 5वटा दलले आन्दोलन गर्ने हो, यही 5वटा दलले परिवर्तन गर्ने हो। हेर्नुहोस् है, अनि जो प्रधानमन्त्री भए पनि अर्को 4वटा मिल्ने हो फेरि उसलाई हटाउने कि होइन, हटाउने? उसलाई फेरि त्यही भन्ने हो, अधिनायक त्यही 5वटा शब्द। हेर्नुहोस् है, निरङ्कुश अधिनायकवाद प्रतिगमनकारी 5वटा शब्द। हेर्नुहोस् है त, भनेपछि त अनि त्यो चिज त ल उहाँहरूले त अभ्यस्त हुनुभयो, उहाँहरूसँग अब छैन केही पनि। उहाँहरूसँग अब त्यहाँ बसिराख्ने इच्छा बाहेक अरू केही छैन नि त होइन। त्यस कारण उहाँले अघि मैले सिनेमा हलको एउटा वातावरण बनाएर सबैले मोज गर्ने भनेको थिएँ नि, त्यसरी नै उहाँहरूले चाहनु होला। तर जो अहिले आइराख्नु भएको छ नि त, उहाँहरूमा त फरक हुनु पऱ्यो नि त, उहाँहरूले पनि त्यही शब्दहरू बोलिराख्ने भएर। मलाई यसो भनिरहँदा मलाई भन्नुहोस् त, जस्तो एमाले भित्र पनि अहिले शङ्कर पोखरेलहरू केही नयाँ पुस्ताहरू देखिन्छ, त्यसै गरी विशेष गरी कङ्ग्रेसभित्र गगन र विश्वप्रकाशको उदय भयो। अब कङ्ग्रेसमा चमत्कार हुन्छ, कङ्ग्रेसले अति राम्रो गर्छ, कङ्ग्रेसमा रूपान्तरण भयो, पुस्तान्तरण भयो, धेरै कुरा भनियो। के लाग्छ तपाईँलाई, रूपान्तरण पुस्तान्तरण यो भए पनि कङ्ग्रेसमा परिवर्तन आउला कि त्यो एउटा कहिले भनिन्छ क्या, त्यो रक्सीको बोतलको बाहिरको लेप मात्रै चेन्ज गरेर भित्र चाहिँ फेरि त्यही राखेर कसरी चाहिँ परिवर्तन गर्ने भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यसका पुस्तान्तरण चाहिँ भयो मलाई सोध्नुहुन्छ भने, अब रूपान्तरण चाहिँ हुन्छ भन्नेमा म चाहिँ अभ्यस्त छैन। पुस्तान्तरण भने त पुस्ता फेरिने भयो त, त्यसको लागि अब कोही जन्मिनै पर्दैन, त्यो द्याट इज द नेचुरल प्रोसेस होइन। गगन र विश्वप्रकाश जतिको एउटा पपुलर लिडर, एक किसिमको जनताको बिचमा पपुलर भयो, आशा गरिएका नेताहरूबाट पनि कङ्ग्रेसमा केही परिवर्तन आउँदैन। त्यस कारणले मैले भनिरहेको छु नि, अब हामीले हेर्नुपर्ने चाहिँ के छ, मैले अघि भने नि तपाईँले त्यो उहाँहरूको डेलिभरेसन र उहाँहरूको एक्सनलाई हेर्ने नै हो होइन र? तपाईँले के गर्नुहुन्छ भन्ने कुरामा नै भर पर्ने हो। तपाईँले के बोल्नुहुन्छ र त्यो बोलेको कुरालाई तपाईँले कहाँ लग्नुहुन्छ होइन? र तपाईँ अब जुन तपाईँले चाहिँ चेन्ज खोज्नुभयो नि नेतृत्वको, त्यो त बेटरमेन्टको लागि हो नि, फेसको लागि होइन। भनेपछि तपाईँको आचरण चाहिँ आचरण त्यो जसको नेतृत्व परिवर्तन गर्नु खोजिरहेछौँ सबैको हितको लागि, त्यो आचरणमा फरक छ कि छैन त हेर्नुपर्ने त त्यो हो। त्यस कारणले अब मलाई तपाईँले सोध्नुहुन्छ भने अब होप छ, किनभने उहाँहरू अलिकति फरक स्कुलिङमा, उहाँहरूसँग इन्फर्मेसन छ, नलेज छ, इन्टरेक्सन छ, त्यसमा फरक हुनुपर्छ होइन। तर उहाँहरूले पनि अघि मैले भने जस्तो जुन एउटा पोलिटिकल गभर्नेन्स सिस्टम छ नि पार्टीहरूको होइन, र अब चाहिँ हामी एजेन्डा बेस, अब हामी चाहिँ रोड म्याप लिएर, त्यस कारण उहाँहरूको अब रोड म्याप आउनु पऱ्यो। राम्रो गर्छु भनेर त अहिलेको नेताहरू कसैले त्यही त भने तपाईँले अघि भन्नुभयो जनतालाई नेता बनाउने काम भयो, सबैले दलमा ल्याउने काम भयो भने, फेरि गगनजीले पनि भन्नुभएको छ 15 लाख नयाँ नल्याउँदासम्म कङ्ग्रेस पहिलो पार्टी हुँदैन। यो दौड के छ भने पहिलो हुने रेस पो भयो क्या। त्यही त हो, त्यो पावर हेर्नुहोस्। त्यस कारणले राजनीति भनेको विचार हो। विचार के को लागि भन्दाखेरि नागरिकलाई सक्षम समृद्ध बनाउनलाई होइन, ह्युमन राइटको प्रोटेक्सनको लागि हो कि पोलिटिक्स भनेको। तर हाम्रोमा अहिले तपाईँ पोलिटिक्स हेर्नुहोस् त, एउटा उदाहरण दिन्छु। मैले एउटा लेख पनि लेखेको थिएँ, यो स्थानीय चुनावपछि दलीय व्यवस्थापन के हो। दलले विचार दिने, त्यो विचारलाई हेरेर जनताले भोट दिने, अनि त्यो विचारलाई उसले लागू गर्ने भने होइन र? तर अहिले हाम्रो चुनावमा के हुन्छ, 4 वर्ष अथवा 5 वर्षमा एकपल्ट दलहरू जनता कहाँ जान्छ, त्यो सबभन्दा ठुलो मेकानिजम अथवा टुल्स हो जनतामा आफ्नो विचार लिएर जाने होइन र? त्यतिखेर हामी के गर्छौँ, के अरे त्यसलाई एलायन्स गठबन्धन गर्ने भनेपछि अब तपाईँको विचार कहाँ रह्यो त? अब विचार जतिखेर जनता कहाँ जाने त्यतिखेर तपाईँ चाहिँ त्यहाँ विचार भन्दा नि जित्नका लागि गरे हो। त्यसकारण अघिदेखि मेरो प्रश्न थियो, हामी जुन स्कुलिङबाट आयौँ, पोलिटिकल चेन्ज र पोलिटिकल पावरको कन्सेप्टबाट हो, त्यसलाई परिवर्तन नभएकोले अहिले यो भयो होइन। त्यो भएकोले अब लेट्स होप। हेर्नुहोस्, अब यसो भन्दा फेरि हामीले एकदम होपलेस कुरो गर्नु पनि हुँदैन नि त। त्यसकारण अहिले जो साथीहरू आउनुभएको छ सबै पार्टीमा, नयाँ साथीहरू आउनुभएको छ, उहाँहरूसँग इन्फर्मेसन छ, टेक्नोलोजी छ, इन्ट्रेक्सन छ होइन, पहिलेको भन्दा अझ बढी चाहिँ उहाँहरूसँग नलेज छ होइन। त्यो भएकोले अब उहाँहरूको आफ्नो जुन
डेलिभरेसन छ नि होइन, त्यो चाहिँ अब उहाँले अलिक फरक हिसाबले ल्याउनै पर्छ। र अब फेरि उहाँहरूले त्यही आमसभामा गएर बोल्ने होइन, त्यसको केही तुक छैन, त्यो चुनावमा गर्ने। तपाईँ 4 वर्ष तपाईँले रोड म्याप बनाएर त्यसलाई डेलिभर गरेर तपाईँले इभिडेन्स बेस आमसभामा गएर बोल्ने हो। तर हाम्रोमा त सधैँ अब गर्छु भन्ने मात्रै छ नि, मैले के गरेँ भन्ने छैन। खै ठिक छ, अब यो त भयो, आशा अपेक्षाहरू नै हुने भए। हजुर, अब कुरा गरौँ करेन्ट अफेयर्स जुन देखिरहेको छौँ हामीले, वर्तमान घटनाक्रमहरूलाई कुरा गरौँ। गठबन्धन रहन्छ कि रहँदैन भन्ने धेरैको विश्लेषण छ। अहिले एउटा कार्ड आएको छ एमसिसीकै कारणले गर्दा गठबन्धन टिक्छ कि टिक्दैन, एमसिसी गठबन्धन गइ पो हाल्छ कि यत्रो यो जोडतोड गरेर बनाएको गठबन्धन रहन्छ कि रहन्न लागिरहेको छ। कङ्ग्रेस पनि छ त्यसमा, कङ्ग्रेस नेतृत्वमा पनि छ। एमालेलाई बढी रिस पनि उठाएको छ यो गठबन्धनदेखि, उहाँलाई पनि यो संसद पनि चाहिएको छैन, गठबन्धन पनि चाहिएको छैन। के होला गठबन्धनको भविष्य? तपाईँको प्रेडिक्सन, तपाईँको एनालाइसिस के छ? गठबन्धनभित्र जुन अहिले परिस्थिति बनाएको छ, अलिकति सङ्कट मडारिरहेको एउटा भनिन्छ, हेर्नुहोस् यो अलिकति त्यो सङ्कटको बादल आए जस्तो देखिरहनु भएको छ। के छ तपाईँको एनालाइसिस के छ? अब मलाई चाहिँ यस्तो छ, मलाई अब यो हुनुपर्छ हुनु पर्दैन भनेर सोध्नुको गठबन्धन भने मैले त्यसको तुक देखाएको छैन। किनभने रिजल्ट त के हो त होइन, यसले अब के देशलाई समृद्धिसँग लग्छ त भन्ने प्रश्नसँग हामीले जोडेर हेर्नुपर्छ जस्तो लाग्छ त होइन। त्यस कारणले यो गठबन्धन रहन्छ रहँदैन भन्ने कुरा चाहिँ अघि मैले भने जस्तै जुन वातावरण क्रिएट गर्ने हाम्रो जुन गरिरहेछन् नि खेलाडीहरूले होइन, हो त्यसकै यो हिस्सा हो। यो गठबन्धन टुट्छ, फेरि बस्छ, हामी एकपल्ट समर्थन गर्छौँ, एकपल्ट विरोध गर्छौँ, अनि समर्थनको विरोधको पनि कुनै हाम्रो तार्किक हुँदैन। अब एउटा पार्टीको सरकार भयो भने हामी एकातिर विरोध गर्छौँ, अनि एकातिरको आयो भने अर्कोतिरकोले फेरि त्यसलाई विरोध गर्छ। त्यस कारणले अब मैले चाहिँ यो गठबन्धन रहन्छ रहँदैन भन्ने कुराको बहसै महत्त्व जस्तो लाग्दैन। अब हामीले चाहिँ के हो भन्दाखेरि अब हामी फेरि इलेक्सनमा त जान्छौँ, ढिलो न चाँडो हामी त जान्छौँ। स्थानीय चुनाव यो प्रदेशको जान्छ र सङ्घको होइन जाँदैछौँ भनेपछि दिस इज द राइट टाइम। अब हामीले के सिक गर्नु पऱ्यो भने अहिलेसम्म तिमीहरूले जे गरिरहेछौ त्यसबाट डेलिभर भएन, त्यसबाट चाहिँ आज हामी कहाँ पुगेका छौँ त होइन, हामी त कहीँ पनि पुगेनौँ होइन। अब इन्डिकेटर मान्छेले भन्ने गर्छ, तपाईँको हेर्नुहोस् मैले यो पनि बोल्ने गरेको छु, विकास भयो होइन, के अरे हिजो केही थिएन आज अब मैले भने यो सबै विकास भने कसको लागि हो त? मान्छेको लागि न हो। भनेपछि आज नेपालीहरू कोही चाहिँ यहाँ बस्न चाहिरहेछ त। हेर्नुहोस् मैले यो कोभिड पछि मैले एउटा त्यो डाटा हेरेको थिएँ, 55 लाख मान्छे चाहिँ बाहिर रहेछ कि, सबभन्दा बढी इन्डियामा रहेछ 30-35 लाख, त्यसपछि 15-20 लाख चाहिँ अरब मलेसिया बाहिर रहेछ। त्यो सबै भनेको युथ फोर्स, देशलाई चाहिने होइन दक्ष जनशक्ति जुन नभइकन विकासै हुन सक्दैन होइन। अनि केटाकेटी र बुढा हामी यहाँ राखेर गरिब मुलुकमा खाने मात्रै, उपभोग गर्ने मात्रै, अनि श्रम गर्ने जति सबै चाहिँ बाहिर पठाएर चाहिँ हामी कहीँ पुग्छौँ त? पुग्दैनौँ नि त होइन। हो त्यस कारणले मैले चाहिँ के भने जतिखेरसम्म हामीले यो चिजहरूलाई यसरी हेर्दैनौँ होइन, यो चिजहरूको त्यो विश्लेषण गरेर अब चाहिँ को बाटो हाम्रो यो हो भन्दैनौँ, अब को प्रधानमन्त्री हुन्छ अथवा को हुन्छ त्यो चाहिँ पार्टीगत भयो कि। अहिले अब म डेमोक्रेट छु भने अहिलेको चाहिँ जुन नेतृत्व छ त्यो ठिक हुने भयो होइन। अब लेफ्ट ओरिएन्टेड छ भने अब लेफ्टकोहरू आउँदाखेरि उसलाई खुसी लाग्ने भयो होइन। तर त्यो कहीँ नपुग्नेमा हामीले यो गठबन्धन भने अहिलेको परिस्थितिमा गठबन्धन तलमाथि हुने सम्भावना देखिरहनु भएको छ तपाईँले? होइन, अब मलाई के लाग्छ त भन्दाखेरि अब यो यो जुन एमसिसीको कारणले गर्दा सबैको ध्यान के छ भने गठबन्धन रहन्छ कि रहन्न, देश चुनावमा गइहाल्छ, यो देउबाजीले होइन भने एमाले र कङ्ग्रेसको पनि समीकरण बन्न सक्छ भन्ने एनालाइसिसमा तपाईँ के भन्नुहुन्छ? अब मलाई त्यो सम्भावना देख्नुहुन्छ? जुनसुकै चिज भए पनि मलाई कुनै आश्चर्य छैन, मलाई आश्चर्य लाग्दैन। हुनसक्छ राजनीति हो, असम्भावना। अब हामीले त राजनीतिलाई हामीले त्यसरी बुझाएको छौँ नि। हिजो कसले यो गठबन्धन बन्ला भनेर एनालाइसिस गरिरहेको छ। राजनीतिलाई हामीले त्यसरी के अरे लभ एन्ड वार के भन्छ नि, के एउटा छ नि यो
नथिङ इज के भने जस्तै अब राजनीतिलाई पनि हामीले त्यसरी भनिसक्यौँ। तर राजनीति जस्तो सबभन्दा के भन्ने त्यसलाई ट्रस्टफुल अर्गनाइजेसन र पेसा अरू हुन सक्दैन वास्तवमा। तर हामीले राजनीतिमा जे पनि हुनसक्छ भन्ने छौँ नि। अब त्यस कारण हाम्रो राजनीति चाहिँ त्यसरी नै भएको छ, हामी त्यसरी नै अभ्यस्त भएका छौँ। त्यस कारण मलाई यो कन्टिन्यू भए पनि आश्चर्य लाग्दैन। यो चाहिँ भोलि नै समीकरण चेन्ज भयो भने पनि आश्चर्य लाग्दैन होइन। त्यसकारण मैले त्यतातिर चाहिँ त्यति बहस अब अहिले अब यो परिस्थिति छ, झन्डै 2 वर्षदेखि संसद चलायमान पनि हुन सकेन, जनताको कामै हुन सकेन। हजुर, सिर्फ हामी भत्ता तलब मात्रै दिएर पालेको जस्तो देखिन्छ। हजुर, यो संसद 2 पटक भङ्ग पनि भयो, चुनावमा जान खोजियो, फेरि अदालतले फर्काइदियो, फेरि यो परिस्थिति संविधानमा छैन भनियो। ल ठिकै छ, संविधानले जे गरे पनि व्याख्या गरे पनि संसद अहिले पनि चल्दैन, अड्केको अड्कै छ। अर्थात् त्यहाँ चाहिँ केही न केही अब राजनीतिक दलहरूका केही मागहरू छन्, प्रतिपक्ष दलको त्यहाँ चाहिँ विरोध छ। 2 वर्षदेखि फर्केर यसो हेरौँ, संसद नचल्नु, संसदप्रतिको विश्वास मर्नु, विश्वासले काम नगर्नु, या संसदलाई चाहिँ हामीले चलायमान बनाउन नसक्नु, चाहे बेला बखतमा ल्याइएका हामी कहीँ राजनीतिक एजेन्डा, कहिले सभामुखै नभइदिने, कहिले उपसभामुख अहिलेसम्म छैन। हेर्नुहोस्, यो विडम्बना भन्ने के भन्ने, अब यो दलहरूले पनि आफ्नो आफ्नो स्वार्थअनुसार संसदलाई प्रयोग गरेर देखिन्छ। यो संसदको औचित्य र आवश्यकता हामीले बुझ्न नसक्या हो कि यसलाई हामीले यसको गरिमा राख्न नसक्या हो कि साँच्चीकै संसद भनेको यो भनिन्थ्यो एउटा, हेर्नुहोस् अब यो अझ कम्युनिस्टहरूले बढी भन्छन्, कुकुरको टाउको देखाएर खसीको मासु बिक्री गर्ने थलो हो भन्थे। यो जनताको सार्वजनिक थलो यस्तो किन भन्यो भन्नुहोस् त? होइन होइन, त्यही त। अब हेर्नुहोस्, यो दलीय व्यवस्था अथवा संसदीय व्यवस्था भनौँ, त्यसको आफ्नै एउटा क्यारेक्टरिस्टिक छ। अघि मैले भने नि, तपाईँ जनता कहाँ जानुहुन्छ, जनता कहाँ के भनेर भोट माग्नुहुन्छ त? तपाईँ आफ्नो प्रोग्राम लिएर जानुहुन्छ, म्यानिफेस्टो यो गर्छु, म्यानिफेस्टो तपाईँ एउटा रोड म्याप लिएर जानुहुन्छ। त्यसको आधारमा जनताले भोट दिएर तपाईँ चुनिने हो नि त, होइन र? तर हाम्रोमा त्यसलाई त्यसरी हामीले चाहिँ प्रयोग गरिरहेको छैनौँ। एउटा मैले तपाईँलाई एक्जाम्पल दिन्छु। 46 सालपछि यो देशमा राज्य सञ्चालन कसले गर्यो त भन्दाखेरि काङ्ग्रेसले र कम्युनिस्ट एमाले, होइन? काङ्ग्रेस पनि समाजवादी हो कि होइन? कम्युनिस्ट त कम्युनिस्टै भइहाल्यो, साम्यवादी त होइन। सम्पूर्ण सरकार गर्नुपर्छ, सम्पूर्ण जनता बराबर हो भन्ने हो, बेसिक फिलोसफी भनौँ न। अब समाजवादले पनि के भन्छ त भन्दाखेरि जनता ओरिएन्टेड हो, होइन? तर समाजवादको बेसिक चिजहरू भनेको हेल्थ, एजुकेसन र सोसियल सेक्युरिटी। 46 सालपछि सबभन्दा ठुलो व्यापार भयो भने केमा भयो भन्नुहोस् त? शिक्षा स्वास्थ्यमा भनेपछि निजी लगानीका नाममा। भनेपछि हाम्रो दल र दलीय चरित्र कहाँ छ भने के दल र दलीय चरित्र भयो त तपाईँको म्यानिफेस्टो छ, होइन र? तपाईँको विधान छ, होइन? अनि राज्य सञ्चालनमा त्यो कहीँ पनि तपाईँले त्यसलाई रिफ्लेक्टै गर्न नपर्ने, रिफ्लेक्टै नहुने गरी तपाईँले चलाइराख्नु भएछ भनेपछि अनि कसरी संसद चल्छ, संसदीय व्यवस्था चल्छ? त्यस कारण फेरि पनि म तपाईँलाई फेरि उदाहरण त्यही दिन्छु। जस्तो त्यो सिनेमाको टिकटको त्यस कारण हामी खालि वातावरण, नेतृत्वले एउटा त्यो वातावरण बनाइरहेछ, हामी त्यसैमा लागिरहेछ। हामी कोही कम्युनिस्ट भएको छौँ, कोही काङ्ग्रेस भएको छौँ, कोही यो भएको छौँ, होइन? अनि एउटाको सरकार आयो भने अर्कोको काम विरोधै गर्ने मात्रै भयो, अर्कोको सरकार आयो भने अर्कोको काम विरोधै गर्ने। विकास कहिले हुने? अनि विकास चाहिँ कहिले हुने? हेर्नुहोस् त, आज कुनै पनि क्षेत्र हेर्नुहोस्, होइन? अघि नै हामीले भनिसक्यो, न्यायालय त त्योभन्दा बाहिर नरहिसक्यो भने अब अरूको त कुरै छोड्छ। यो संसद किन यस्तो भयो? संसदीय व्यवस्थामा त संसद त बडो महत्त्वपूर्ण मानिन्छ। हेर्नुहोस्, अझ संसद भने त जनताको सर्वोच्च थलो मानिने। हेर्नुहोस्, यो संसदको औचित्य पुष्टि गर्न नसक्या हो कि अब दलहरूको फेरि एउटै उद्देश्य छ, संसदीय व्यवस्था यो व्यवस्था हो है, त्यो व्यवस्थाको मेरुदण्ड भनेको संसद नै चल्दैन 2 वर्षदेखि। के भएको यो? त्यही त। त्यसकारण मैले भने नि, अब दलहरूले आफ्नो गभर्नेन्स सिस्टमलाई चेन्ज गर्नु पर्यो, होइन? हामी जनताले के गर्नु पर्यो भन्दाखेरि उसको जुन म्यानिफेस्टो छ नि, उसले जे भनेर भोट मागेका छ नि, त्यसमा उसलाई हामीले एकाउन्टेबल बनाउनु पर्यो। एकाउन्टेबल, उसको एकाउन्टेबिलिटी हामीले हेर्नु पर्यो। अब जिम्मेवार हुनु पर्यो नि त, इमानदार हुनु, जिम्मेवार बनाउनु पर्यो। अर्को चुनावमा त्यसको आधारमा हामीले भोट दिनु पर्यो। तर हामी त अघि भने जस्तो जात हो, तपाईँले त्यो एकाउन्टेबिलिटी अथवा त्यसको मिजरै गर्दैन। तपाईँले त
तपाईँको जातको मान्छे आएपछि त्यसलाई भोट दिने भयो नि त। त्यसै अब हामी त्यो सोच फरक गर्नु पऱ्यो। हामी प्रजातन्त्रवादी त अहिले कम्युनिस्ट पनि त प्रजातन्त्रवादी भइसक्यो नि, के होइन? हो नि, नेपालमा डेमोक्रेटिक एक्सरसाइज भएर लोकतन्त्रका सिद्धान्त मूल्य मान्यता मानिसक्यो। होइन, अस्ति मैले एउटा टिभीमा सुनिरहेको थिएँ, हाम्रो जस्तै बौद्धिक एकजनाले भन्नुभएको थियो त्यो कम्युनिस्ट चाहिँ नाउँ हो, त्यो लेखिराख्या मात्रै हो भन्नुभयो होइन। त्यस कारणले अब सबै डेमोक्रेट भइसकेपछि अब त्यसलाई वर्ग छुट्याइराख्नु परेन। अब तपाईँ गुण र दोषको आधारमा हामी लाग्नु पर्यो र एकाउन्टेबल बनाउनु पर्यो, एकाउन्टेबल बनाउनु पर्यो। अब जुन बेलासम्म त्यो गर्दैनौँ, संसद त त्यसैको एउटा बाई प्रोडक्ट त हो नि, होइन र? तपाईँले संसदमा मान्छे पठाउँदा चाहिँ विचार नगर्ने अनि संसद चाहिँ राम्ररी चल्नुपर्छ भने त कसरी चल्छ त? त्यो सम्भावना छ त छैन? सुन्नुहोस्, अब एउटा अर्को इक्जाम्पल, यो प्रसङ्गमा कति तपाईँको उसँग मिल्छ। अब यहाँ चाहिँ मान्छे हामीले के भने दलीय व्यवस्थामा मान्छे लड्छ, स्वतन्त्र पनि लड्न सक्छ होइन। त्यो मान्छेले भोट दिएपछि ऊ संसद हुन्छ होइन। संसद भएपछि ऊ मन्त्री हुन सक्ने उसको हैसियत हुन्छ। तर हामीले के भन्छौँ त, कोही मान्छे संसद छ, ऊ मन्त्री भयो भने त्यो चाहिँ के भन्छ गुन्डाको चाहिँ राजा कसरी चाहिँ त्यो मन्त्री भयो भन्छौँ नि हामीले, जिताउने हामी भन्छौँ हामी। अर्को चाहिँ त्यो त भारतीय फलानाको मान्छे कसरी चाहिँ त्यो मन्त्री। मैले भने त्यसो त जनमतको हामीले चाहिँ के गर्यौँ, कदर गरेनौँ नि। त्यो ऊ त्यहाँ पुगेको भने सर्वै हामी जनता मान्ने, जनताले इलेक्टेड गरेपछि हामी नमान्दिने, त्यसलाई फेरि नमान्न पनि पाइने। अब त्यस्तो हुन्छ भने त्यस कारण यो होल कन्ट्राडिक्टमा हामी चाहिँ बाँचिरहेछौँ। हामीमा त्यो इल्युजनहरू बढी भयो होइन। त्यस कारणले सबभन्दा पहिले दलीय चरित्र विकास गर्नु पऱ्यो होइन। पार्टीहरूको गभर्नेन्स सिस्टम परिवर्तन हुनु पऱ्यो होइन। र राजनीति भनेको सेवा हो होइन, यो पेसा होइन होइन। अब मैले भने नि भातृ संस्था अथवा नेभी सङ्घ अथवा के सङ्घ के अरे विभिन्न सङ्गठन, पार्टीको भातृ सङ्गठन, शुभेच्छु सङ्गठन त्यो हुन्छ होइन। अहिले तपाईँले चाहिँ हेर्नुहोस् न, केन्द्रीय सदस्यहरूको चाहिँ एमालेको हेर्नुहोस् अथवा काङ्ग्रेसको सबैको हेर्नुहोस्, त्यो स्टुडेन्ट क्याडरबाट आएको लिडरसिपको मान्छे बाहेक अरू तपाईँले देख्नुहुन्न कि? देख्नुहुन्छ त? देख्नुहुन्न नि। त्यसका हाम्रो त के भयो भन्दाखेरि त्यो राजनीति भनेको नै एउटा लाइन भयो, विद्यार्थी राजनीतिबाट गर्नुपर्छ है, होइन प्रोफेसन भयो कि इन्जिनियर भने जस्तो भयो। त्यो इन्जिनियरिङ काम गर्नलाई तपाईँलाई इन्जिनियर पास हुनु पऱ्यो नि। त्यसरी तपाईँ राजनीतिक नेता हुनलाई तपाईँले राजनीतिक स्कुलिङ पास गर्नुपर्छ भने, यति वर्षसम्म गरेको, जेल डन्डा खाएको, सबै कुरा भोगेको होइन, हो पास गर्नुपर्छ भन्ने जस्तो जुन खालको हाम्रो मान्यता हो नि हो। त्यस कारण मैले सुरुदेखि तपाईँलाई स्कुलिङ र यो कुरा, यो मान्यतालाई नै हामीले फरक नगरेसम्म हामीले बहस गरेर कुनै औचित्य छैन। हो त्यस कारणले मेरो चाहिँ तपाईँहरूसँग यसो टेलिभिजनमा पनि मेरो एउटा अनुरोध के भने, अब हामीले बहस अलिक क्रिटिकल्ली कहाँ हो त यसको नेक्सट चाहिँ त्यो सबभन्दा यो जुन रिजल्ट यो ल्याउनेको मूल कहाँ हो त? अनि मूलमा कुरा नहेरेर अनि व्यक्तिको कुरो गरेर केही अर्थ हुन्छ? मैले यो सबै कुराको समस्या भने हामी जनताले पनि विचार नगर्नुको रहेछ भन्ने त बुझ्यो नि त। अब जनतालाई पनि फेरि यो हेर्नुहोस्, अब यो कसलाई भन्ने प्रियाबाजी जस्तो क्या, जनताको दोष दियो नेताले भन्ने, हामी जनताले बनाएको जनतालाई दोष दियो भने हाम्रो के गल्ती, नेताले त्यही भने हामीले पनि त्यही गऱ्यौँ भन्नुहुन्छ उहाँहरूले। त्यस कारण यस्तो अब जनता चाहिँ हेर्नुहोस्, अब जनता अब एउटा ठुलै क्राइसिस नभइकन जनताले रिभोल्ट गर्दैन। हेर्नुहोस् यो संसारमा तपाईँले हेर्नुभयो भने उसले सहन सकुन्जेलसम्म उसले सहन्छ, उसँग त्यति टलरेन्स हुन्छ कि होइन। तर पोलिटिक्स र पोलिटिकल लिडर भनेकै के हो भने त्यो जनतालाई सचेत गराउने हो नि। तपाईँले विश्वेश्वर प्रसाद कोइरालाले 3 सालमा जतिखेर राणाको रेजिम थियो यसरी हेर्दा पनि मान्छे मर्थ्यो, त्यतिखेर उहाँले विचार ल्याएर 46 सालमा हामीले प्रजातन्त्र ल्यायो नि त होइन र? हो त्यस कारणले हाम्रो पनि अहिले त्यसका अहिले तपाईँले हाम्रा नयाँ साथीहरूको कुरो गर्नु भने, अब नयाँ साथीहरूले चाहिँ जनतामा जुन खालको छ नि
अहिलेसम्मको अव्यस्तता त्यसलाई परिवर्तन गर्न उहाँहरू लाग्नु पर्यो। खै ठिक छ। अब निकट भविष्यमै तिनै तहको निर्वाचन छ, अघि तपाईँले भन्नुभयो, के एनालाइसिस छ यहाँको निर्वाचनको सवालमा? के तपाईँले एनालाइसिस गरिरहनु भएको छ? सबैलाई होड चाहिँ छ, होडबाजी एउटै छ कि कसले दल बन्ने पहिलो, को चाहिँ सरकारमा पुग्ने, को चाहिँ सरकारको नेतृत्व गर्ने? सिर्फ उहाँहरूको उद्देश्य त्यही छ। भोलि त्यसपछि उहाँहरूले एउटा म्यानिफेस्टो लगाउनु होला, हामी यो गर्छौँ त्यो गर्छौँ, रेल पानी जहाज दुनियाँ दिवाना उहाँहरूले भन्ने गर्नु होला। के लाग्छ तपाईँलाई? जनताको एउटा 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 मनस्थिति तपाईँले बुझ्नु भएको छ अहिलेसम्मको? हामी यसो हेऱ्यो भने ग्राफमा हेऱ्यो भने हामी सर भन्न सक्छौँ यो पहिलो, यो दोस्रो, यो तेस्रो हामी भन्न सक्छौँ। त्यस्तै लाग्छ तपाईँलाई पनि कि केही फेरबदल आउला? अहिले हेर्दाखेरि कोहीले भन्छन् होइन है अब नयाँ शक्तिहरू पनि आउँछन्, नयाँ दलहरू पनि अहिले खुलिरहेका छन्, केही आशा गरिएका दलहरू पनि छन्। कोही भन्छन् होइन हिजोको भनौँ न एउटा ट्रेडिसनल पार्टी, अलिकति त्यो कन्जर्भेटिभ पार्टीहरू, ती पार्टीको पनि बोलबाला हुन्छ है, नेतृत्वमा नयाँ मान्छे आएर राजेन्द्र लिङ्गदेनहरू केही हुन्छ कि भन्छन् मान्छेले। तपाईँको प्रिडिक्सन के छ? तपाईँ के हेरिरहनु भएको छ? आउँदो चुनाव निकट भविष्यमै छ, हजुर के देखिरहनु भएको छ तपाईँले? होइन मलाई लाग्दैन। हेर्नुहोस् अब यो एज इट इज जुन हामीले गभर्नेन्स सिस्टम र उसको कुरा गऱ्यौँ नि प्रवृत्तिको, त्यो लाई हामीले परिवर्तन नगरुन्जेलसम्म त यो एज इट इजमै जान्छ। अहिलेको अवस्थामा जुन जुन पार्टी बहुमत नआउने होइन, जुन पार्टीहरू छन् त्यही पार्टीहरूको बाहुल्यता हुन्छ, यिनीहरूले राज गर्छन्। अब बहुमत हुने सक्ने सम्भावना अझ घट्यो, किनभने जनताले पनि बहुमत त दियो नि त 3 पल्ट। तर त्यो बहुमतले आफ्नो टेन्युर पनि चलाउन सकेन होइन। अब जहाँसम्म तपाईँले एउटा अहिले लिङ्गदेलजीको कुरा गर्नुभयो, अलिकति इन्डिकेट गर्नुभयो होला, मलाई चाहिँ के लाग्छ भने अब यो रेट्रोएक्टिभ यस्तोमा हुँदैन। रेट्रोएक्टिभ त्यो त के भने वातावरण हामीले त्यो निराशको वातावरण बनाएकोले सम्भावना चाहिँ देखियो होइन। सम्भावना होइन, यो कस्तो हुँदो रहेछ, मैले आफ्नै तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। यो मान्छे कमजोर भएपछि, जस्तो म चाहिँ 60 सालतिर यो राजाले लिएपछि होइन, म पनि अलिअलि पोलिटिक्समा लाग्ने यताउता होइन, त्यतिखेर म चाहिँ अलिकति कमजोर भएछ कि मानसिक हिसाबले। अब मेरो पेसा ठिकै थियो, म जे थियो सबै चिज उही थियो, मेरो कमाइ पनि उही थियो सबै, तर मानसिक हिसाबले म अलिक कमजोर बनाएको छु। त्यसपछि म चाहिँ कहाँ गएँ त? ज्योतिष कहाँ गएँ। म ज्योतिष कहाँ गएको थिएन पहिले, एउटा पनि एउटा औँठी लगाएको छु होइन, गएँ, औँठी दियो, 2टा औँठी लगाएँ मैले होइन। अब त्यो औँठी लगाइसकेपछि केही पछि मैले औँठी देखेँ बित्तिकै मलाई एउटा त्यो गिल्टी फिल भयो, ए म कमजोर भएछु, किन सहारा लिएँ नि मैले। अब म आफूप्रति विश्वास भएन नि त, बुझ्दैन? हो त्यो भएकोले हाम्रो अहिलेको एउटा नैराश्यता जस्तो खालको एउटा अब यो फ्रस्ट्रेसन पिपुल्समा आइरहेछ नि, अब त्यसले गर्दा त्यस्तो देखिने हो होइन। तर त्यो भनेको चाहिँ त्यो राजनीतिमा त्यो सम्भव चिज होइन। अब के देखिरहनु भएको छ आउँदो चुनावमा चाहिँ? यसो ग्राफमा कुरा गर्ने भने एमाले काङ्ग्रेस माओवादी यो गठबन्धन जाने, यो गर्ने, यिनीहरूकै अब यो किसिमको बोलबाला रहने तपाईँले भनि पनि सक्नुभयो। काङ्ग्रेस एक्लै चुनावमा जाला त? होइन, मलाई सोध्नुहुन्छ भने जानुपर्छ। मैले त अघि पनि भने दलीय व्यवस्थामा दल गठबन्धनमै जानुपर्छ भन्ने जोड बल सुन्नुहोस् न। त्यस कारण मैले भने यो प्रिन्सिपलको कुरा गरेँ मैले। दलीय व्यवस्थामा दलले जनताका जाने त्यही बेला मुख्यत के चुनावकै बेला, अरू बेला त आफूमा काम गरेर हुन्छ नि त। एक्लै चुनावमा जान त धेरै दलहरूको त खुट्टा कामिरहेको देख्छु कि म त। त्यही त सुन्नुहोस् न। त्यस कारणले हामीले यदि विचारको राजनीति गर्ने, देशलाई निकास पुर्याउने, आफ्नो एजेन्डा स्थापित गर्ने होइन, आफूले त्यसको क्रेडिट लिने, टेस्ट हुने होइन, क्रेडिट लिने, एकाउन्टेबल हुने भए तपाईँ आफै जाने हो होइन र? अरूको सहारा लिएर गरेर जाने हो। अहिले तपाईँ किन जानु पर्यो? आखिरमा 2003 सालमा विश्वेश्वर प्रसाद कोइरालाले इस्टाब्लिस गर्यो होइन। 46 सालपछि न डेमोक्रेसी चाहिँ एक हिसाबले चाहिँ उ भयो। अब उहाँले के लस गर्नु पर्यो? नभए त उहाँ त हराउनु पर्थ्यो नि त। विश्वेश्वर प्रसाद कोइरालाको मैले अहिले नाउँ लिनु पर्थ्यो त। त्यस कारण विचार हेर्नुहोस्, दलीय व्यवस्था भनेको विचारको राजनीति हो। त्यो विचार थ्रो तपाईँलाई डेभलपमेन्ट गर्ने हो, विचार थ्रो नागरिकलाई केयर गर्ने हो, नागरिकलाई क्याटर। आउँदो चुनावमा जनताले विवेकको प्रयोग गर्लान् या लहलै यही मासु भातकै पछाडि लाग्लान्? होइन, अब यस्तो छ। अब मैले मासु भातको चाहिँ मैले त्यसरी नेपाली समाजमा बढी चर्चित त्यो हामीले भन्ने गर्छौँ होइन। तर सबभन्दा मेन कुरो चाहिँ के भने तपाईँ कुनै दलसँग आबद्ध नभइकन तपाईँ बाँच्न नसक्ने अवस्थाको सृजनाले गर्दाखेरि
त्यो हुन्छ। मान्छेको कसैको आफ्नो त्यो के भन्छ निष्पक्ष विवेक प्रयोग नहुने भयो। किनभने तपाईँ कोही न कोहीसँग ऋणी हुनुहुन्छ क्या यहाँ, नभए भने तपाईँ बाँच्नै नबाँच्ने भएपछि समाजमा त एक्लो भयो भने त गाह्रो छ नि त। कुनै मुद्दा मामिला भयो भने दलकै सहारा चाहिने, नहेरिदिने, पेलिदिने, हरेक चिजमा। बडो महत्त्वपूर्ण यहाँले आजको विषयमा बडो महत्त्वपूर्ण, बडो सान्दर्भिक हजुर र केही अहिलेसम्म गरिएका अन्तर्वार्तामा चाहिँ अलिकति फरक चाहिँ महसुस भयो। म धन्यवाद दिन चाहन्छु डाक्टर साहब। हजुर तपाईँलाई पनि धन्यवाद। मैले चाहिँ यो आउट अफ बक्स भन्छु होइन, मैले आफ्नो यो कुरो अनुभव चाहिँ भनेर अब यसले केही न केही इम्प्याक्ट पार्न सक्छ मैले भने मान्छेले सुन्दाखेरि ए इन्ट्रेस्टिङ छ, यो एरिया रहेछ नि, अब हामीले चाहिँ इन्टरभेन्सन गर्ने, परिवर्तन गर्नुपर्ने चाहिँ यो एरिया रहेछ, अब सुरुवात गर्नु चाहिँ यहाँबाट भनेर सुरुवात भयो भने त केही न केही फरक त भयो। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकबिन, यो विशेष सन्दर्भमा आजको अङ्कमा हामीसँग राजनैतिक विश्लेषक प्रोफेसर हरिदर्शन श्रेष्ठ आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। विकसित यो राजनीतिक घटनाक्रम र देखिएको विस्थिति, विसङ्गति र अहिलेको यो अराजकता, एक किसिमको निकास नपाइरहेको अवस्था, राजनीतिक दलहरू सुझबुझ नपाइरहेको अवस्था, राजनीतिक दलहरूले पनि गन्तव्य नभेटेको जस्तो देखिने, यो बटुवाले बाटो बिर्सेको जस्तो देखिने एउटा परिस्थिति बनेको देखिन्छ। यस्तो परिस्थितिबाट जनतामा निराशा छ। यो निराशाले के सङ्केत दिन्छ? यो दलीय व्यवस्था नै फेल हो त? यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै यो विशेष अङ्कबाट आजको अतिथि चाहिँ कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।